नमस्कार। म श्रीमद् भागवत गीताको 44 दिन आज परम ज्ञानलाई अगाडि बढाउँदैछु र म यसभन्दा पहिला दुष्कृति अर्थात् दुष्टहरू 4 प्रकारका हुन्छन्, जसको रूपरेखा यस प्रकारको छ भनेर प्रस्तुत गर्दै थिएँ र आज दोस्रो प्रकारको दुष्कृति वा दुष्टलाई नराधाम वा अधम व्यक्ति भनिन्छ। नरको अर्थ मानिस हो र अधमको अर्थ सबैभन्दा बीच हो, नीच हो। 84 लाख विभिन्न जीव योनिमा 4 लाख जति मानव योनिमा छन्। यी मध्ये अनेक निम्न कोटिका मानव योनि छन् जो धेरै जसो असभ्य र असंस्कृत छन्। सामाजिक, राजनैतिक तथा धार्मिक जीवनका जसका विधि नियमहरू छन् ती सभ्य मानिस हुन्। सामाजिक तथा राजनैतिक दृष्टिले उन्नत भएर पनि जसको कुनै धार्मिक सिद्धान्त वा आचरण छैन तिनीहरू नराधाम मानिन्छ। ईश्वर बिनाको कुनै पनि धर्म हुँदैन, किनभने धार्मिक नियमहरू पालन गर्नुको उद्देश्य नै परम सत्यलाई जान्नु र मानवसँग त्यसको सम्बन्धलाई आत्मसात गर्नु हो। गीतामा भगवानले स्पष्ट रूपमा उहाँ भन्दा माथि कोही पनि छैन र उहाँ नै परम सत्य हुनुहुन्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। मानव जीवनको सुसंस्कृत रूप भन्नु नै सर्वशक्तिमान परम सत्य भगवान श्री कृष्णसँग रहेको विस्मृति सम्बन्ध चेतनालाई पुनर्जागरित पार्नु हो, जसले यस्तो शुभ अवसरलाई गुमाइरहेको छ त्यो नराधामको कोटीमा पर्छ। शास्त्रीय कथनबाट हामी के जानकारी पाउँछौँ भने आमाका गर्भमा रहँदा गर्भस्थ शिशु अत्यन्त कष्टप्रद अवस्थामा छटपटाइरहेको हुन्छ र त्यस बेला उसले आफ्नो उद्धारका लागि भगवानसँग प्रार्थना गर्दै बाहिर आएपछि केवल भगवानकै पूजा गर्नेछु भन्ने वाचा गर्दछ। संकट परेको बेला ईश्वरलाई पुकार्नु प्रत्येक जीवको स्वभावै हो, किनभने ईश्वरसँग उसको पुरानो र शाश्वत सम्बन्ध छ। तर उद्धार भएपछि जन्मिएपछि बालकले जन्मको पीडालाई भुल्दछ र माया शक्तिको वशमा परेर आफ्नो उद्धारकर्तालाई पनि भुलिन्छ। बालकमा लुकेको सुसुप्त दिव्य चेतनालाई जागृत गराउने कर्तव्य अभिभावकको हो। वर्णाश्रम व्यवस्थामा मनुस्मृति अनुसार बालकमा ईश्वरीय चेतना जागृत पार्ने उद्देश्यले 10 प्रकारका शुद्धिकरण संस्कारको विधान गरी धर्मको पथ प्रदर्शन गरिएको छ। तर आज विश्वको कुनै पनि भागमा कुनै पनि संस्कारको दृढतापूर्वक पालन भएको छैन। फलस्वरूप 99.9% जनसङ्ख्या नराधाम हुन पुगेका छन्। यसरी सम्पूर्ण जनसङ्ख्या नराधाम भइसकेपछि स्वभावतः त्यसका समग्र तथा कथित शिक्षकहरू पनि भौतिक प्रकृतिको सर्वशक्तिमत्ताद्वारा अर्थहीन साबित हुन पुग्दछन्। गीताको मापदण्ड अनुसार विद्वान पुरुष तिनीहरू नै हुन् जो ब्राह्मण, कुकुर, गाई, हात्ती र चण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। असली भक्तको दृष्टिकोण पनि यस्तै हुन्छ। गुरु रूप ईश्वरका अवतार श्री नित्यानन्द प्रभुले जगाई तथा मधाई नाम गरेका विशिष्ट नराधामहरूको उद्धार गर्नुभएको शुद्ध भक्तले कसरी नराधामलाई पनि दया गर्दछन् भन्ने कुरा सिद्ध गर्नुभएको छ। तसर्थ भगवानबाट बहिष्कृत भएका नराधामलाई भक्तले मात्र आफ्नो अनुकम्पाद्वारा पुनः आध्यात्मिक चेतना प्रदान गरी उद्धार गर्न सक्दछ। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। चैतन्य महाप्रभुले भक्तहरूका क्रियाकलाप र भगवान भागवत धर्मको प्रचार गर्दा भगवानको सन्देशलाई विनम्र भावले श्रवण गर्ने निर्देशन दिनुभएको छ। भागवत गीता नै भगवानका सन्देशहरूको सार हो। यसलाई विनम्रतापूर्वक श्रवण गरेर मात्र पनि अधम भन्दा अधम मानिसको उद्धार हुन सक्दछ। तर दुर्भाग्य के छ भने मानिसहरू परमेश्वरको सदिच्छा प्रति समर्पण भाव राख्नु त परै रहोस्,
उहाँको सन्देशसम्म पनि सुन्न चाहँदैनन्। यस्ता तल्ला स्तरका मानिसहरू वा नराधामहरूले मानिसको प्रमुख कर्तव्य नै पूर्ण अवहेलना गर्दछन्। तेस्रो नम्बरमा दुष्कृति, माया याप हित ज्ञान भएकाहरू यो त्यस्तो श्रेणीमा पर्दछन्, अर्थात् त्यस्ता व्यक्तिहरू जसको प्रकाण्ड ज्ञान पनि भौतिक माया शक्तिका प्रभावले गर्दा अर्थहीन भएको छ। तिनलाई माया हित ज्ञान भनिन्छ। तिनीहरू अधिकांश अत्यन्त विद्वान हुन्छन्। त्यस्ता विद्वानहरूमा महान दार्शनिक र कवि, साहित्यकारहरू, मनोवैज्ञानिकहरू पर्दछन्। तर माया शक्तिले यिनीहरूलाई पनि भ्रमित बनाइदिएको छ। फलस्वरूप यिनीहरू परमेश्वरको अवज्ञा गर्न पुग्दछन्। यति बेला माया या हित ज्ञान भएकाहरूकै संख्या ठूलो रहेको छ। कतिसम्म भने भगवत गीताका विद्वानहरूका माझमा पनि यस्ता व्यक्तिहरू छन्। गीतामा अत्यन्त राम्रोसँग स्पष्ट भाषामा श्री कृष्ण नै भगवान हुनुहुन्छ भनिएको छ। उहाँको बराबरीमा पुग्ने र उहाँभन्दा ठूलो कोही छैन। उहाँ समस्त मानवका आदि पिता पनि हुनुहुन्छ र ब्रह्माजीका पनि पिता हुनुहुन्छ। वास्तवमा श्री कृष्ण ब्रह्माका मात्र होइन, समस्त जीव योनिहरूका पनि पिता हुनुहुन्छ। उहाँ निराकार ब्रह्म तथा परमात्माका मूल स्रोत र जीवात्मा भित्र रहने परमात्मा पनि उहाँकै अंश हो। उहाँ नै सबैका उद्गम वा प्रारम्भ हुनुहुन्छ। त्यसैले सबैजना उहाँकै शरणमा पर्नु पर्दछ भन्ने सल्लाह यहाँ दिइएको छ। यस किसिमको स्पष्ट कथन हुँदै पनि माया याप हित ज्ञान भएका भगवानको उपहास गर्दछ र उहाँलाई एउटा अर्को मानिस मात्र हो भन्ने ठान्दछ। यो भाग्यशाली मानवको स्वरूप भगवानकै दिव्य र शाश्वत स्वरूप अनुरूप नै रचना हो भन्ने कुरा तिनीहरू बुझ्न सक्दैन। माया याप हित ज्ञान वर्गका मानिसहरूद्वारा गरिएका गीताका सबै अनधिकृत व्याख्याहरू परम्परागत प्रक्रियाको सीमाभन्दा बाहिर छन् र ती व्याख्याहरू आध्यात्मिक ज्ञानका मार्गमा अवरोध जस्ता बनेर रहेका छन्। यस्ता मायाग्रस्त व्याख्याकारहरू र स्वयं भगवानका चरणको शरणमा पर्दछन्, न त अरूलाई नै उहाँका शरणमा जाने विधि सिकाउँछन्। 4. दुष्कृतिको अन्तिम वर्गलाई आसुरम भावमा स्थित भनिन्छ, अर्थात् यिनीहरू आसुरी सिद्धान्तका अनुयायीहरू हुन्छन्। यो श्रेणीका मानिसहरू खुला रूपमा नास्तिक हुन्छन्। यिनीहरूमध्ये कतिको तर्क हुन्छ ईश्वर कहिले पनि यो भौतिक संसारमा अवतरित हुन सक्दैन, तर यिनीहरू यो कसरी हुन सक्दैन भन्ने ठोस प्रमाण वा कारण प्रस्तुत गर्न भने असमर्थ हुन्छन्। कतिपय मानिसहरू भगवानलाई निर्विशेष रूपमा अधीनमा रहेको मान्दछन्, जो गीतामा भनिएको भन्दा ठिक उल्टो कुरा हो। नास्तिकहरू भगवानसँग द्वेष गर्दछन् र आफ्नै मस्तिष्कका कारखानामा उत्पन्न भएका अनेकौं अवैध अवतारहरू प्रस्तुत गर्दछन्। यस्ता मानिसहरूको जीवनको एक मात्र उद्देश्य भगवानलाई नकार्नु हो। यस्ता मानिसहरू कहिल्यै पनि श्री कृष्णका चरणको शरणमा जान सक्दैनन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द
मुरारे